अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज ब्लग। यसमा जोडिनु भएको छैन भने जोडेर साथ दिनु होला। नमस्कार सबैजनामा, म लेरा नेपाङबाट म आज तपाईँलाई यस्तो ठाउँमा लान्छु कागती यति साह्रो फल्दो रहेछ हाम्रो गाउँमा। गऱ्यो भने के चाहिँ नहुँदो रहेछ, गर्दा के चाहिँ नहुने रहेछ। यो कागती चाहिँ कसरी फल्दो रहेछ म तपाईँलाई कागती फलेको चाहिँ देखाउँछु है। कागती फल्यो भने यस्तो यो तरिकाले फल्दो रहेछ, अब म नै छक्का छु। यो हेर्नुहोस् त, भुइँमा लसारो पसारो भुइँमै भरि कागती, यो थाम्न नसकेरै यो यस्तो भुइँमा झरेको हो। हेर्दै तल भुइँमा गाडिएर हेर्नु कागती, यो भुइँमा यो फेरि आर्टिफिसियल होइन नि, ओरिजिनल कागती हो। यो बोट हो, यो यसरी फलेको छ कागती। देख्नुभयो यो कागती, अर्को देखाउँछु टोसारो भुइँमा लसरो पसारो भुइँमा, यता अर्को पनि छ है, यिनै भरि कागती कहाँ लसर पत्ता तल भुइँमा पुरिएर यो है कागती फलायो भने यस्तो छ कागती। कागती फलाइ हेर्नु, हाम्रो गाउँमा यसरी फल्छ है कागती। त्यसैले हाम्रो गाउँलाई माया गर्नु तपाईँहरू। हाम्रो गाउँमा यस्तो छ बुझ्नुभयो तपाईँहरू, हाम्रो गाउँलाई हेला नगर्नु बुझ्नुभयो। यो हाम्रो गाउँ मोरङ यस्तो छ है कागती फलेकोहरू। रोप्दा केही नहुँदो रहेछ, हेर्नुहोस् त तपाईँहरू, एउटा कागती यस्तो फलेको छ कागती। कागती फल्ने तरिका यस्तो रहेछ, भुइँभरि थाम्न नसकेर तुल्लुमै। मेरो घरमा पनि कागती फलेको थियो, ढ्याङढ्याङ यसरी त्यो ढ्याङढ्याङ यसरी निधार ठोकिने, र यहाँ चाहिँ आज भुइँमा लसर पसर को देखिए। यस्तो छ मेरो मेरो घरमा पनि फलेको थियो, र टाउको ठोकिने र लत्रिने, यहाँ चाहिँ भुइँमा पुरै तल चुर्लुम्मै भुइँमा पुरा भुइँमा त्यो भुइँमा त्यो भुइँमा भयो यहाँ पनि त्यो भुइँमा हो। कसले खाने हेर्नुहोस् है तपाईँहरू, यस्तै छ हाम्रो गाउँ आरि। हेर्नु है यो के नमुना देखाएको होइन फेरि, हेर्नु त ओर्जुन तल पत्ता हेर्न भुइँ भरि यति साह्रो कागती फलेर हेर्नुहोस् त कागती फलेको म कागती फलेको देख्दा मलाई अचम्म। तर मान्छेले किनेर मात्र खान खोज्छ, म त हमेसा भन्छु आत्मनिर्भर आफै परौँ। अगर यदि आत्मनिर्भर आफै पऱ्यो भने बजारको सबै सब्जीहरू सस्तो हुन्छ, किन्दैनन्। त्यो नकिन्नु भनेको होइन, मैले उनीहरूले पनि गरिखाने मेलो हो, तर सबैले आत्मनिर्भर आफै पऱ्यो भने
अरू चिज सस्तो हुन्छ, अब कामै गर्दैन सहरमा बसेर खाने अर्को सब्जी सस्तो हुन्छ, त्यसले गर्दा गर्नु पऱ्यो, हमेसा आत्मनिर्भर हुन जरुर छ। म सबैलाई यो सल्लाह दिन चाहन्छु, आत्मनिर्भर आफै परोस् आफै हुन्। अब अहिले यो कागती हेर्नु त म किन्दिनँ त, कागती त कागती कहिले पनि किन्दिनँ, म मासु किन्दिनँ, यो कुनै नौलो कुरा होइन, तर गर्दा हुन्छ, पाखुरा चलाइयो भने हुन्छ भन्ने कुरा चाहिँ हो। यस्तो छ, यस्तो चिजहरू तपाईँहरू ध्यान गर्नु राख्नु। यो भिडियो मन पऱ्यो भने तपाईँहरू लाइक गर्नुहोला, सेयर कमेन्ट गरेर मलाई पनि साथ दिनुहोला। धन्यवाद, म लिएर नेम्बाङ, मेरो युट्युब च्यानल लिएर ब्लगबाट।